This is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिंचो विश्वास दिंचो प्रभु बैंक फ्रंटलाइन हॉस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिंग पार्टनर सिंस 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाइ ताकि निन्द्रालाई नजर नलागोस् संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि संसद बैठक आज बस्दै सदन चल्न नदिने कङ्ग्रेसको अडान अब दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई उच्च अदालतद्वारा काठमाडौँ जिल्ला अदालतको फैसला बदर विश्वकप क्रिकेटमा सहभागिताको बाटो खुल्ला जननेता मदन भण्डारी र जीवराज आश्रितको 31 स्मृति दिवस आज नेकपा एमालेद्वारा बल्खुमा स्मृति सभा आयोजना सुदूरपश्चिमका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै एमाले सरकारमा सहभागी नहुने विश्वासको मत भने दिने र टेबल टेनिसको दक्षिण एसियाली छनौट सम्पन्न साइन्टु बने ओलम्पिकमा भाग लिने तेस्रो नेपाली खेलाडी बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट घरासी बिल तिर्न जतै लाइन समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौँ म बैंक गरौँ सोचे अब फोन गरौँ बा आमाको हाल सोधौँ ब्यालेन्स सकिएछ लौ न अब के गरौँ म बैंक गरौँ एनआईसी एशिया मो बैंक करूं बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि अन्नपूर्ण केबल कार शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुमा प्रतिनिधि सभाको बैठक आज बस्दै सम्बन्धी समाचार सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ बैठक बिहान 11 बजेको लागि बोलाइएको छ बैठकका लागि सङ्घीय संसद सचिवालयले सम्भावित 9 कार्यसूची तय गरेको छ बैठकमा आइतबार पारित हुन नसकेको धन्यवादको प्रस्ताव पनि कार्यसूचीमा समेटिएको छ बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण एवं मन्त्री तथा राज्यमन्त्री नियुक्ति सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तथा सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ नेपाली कङ्ग्रेसले संसद चल्न नदिने आफ्नो अडान कायमै राखेको छ संसदमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दल मुठभेडमै उत्रने मुडमा देखिएका छन् सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने कङ्ग्रेसको अडानका बीच सत्तारूढ एमालेको आक्रामक अभिव्यक्तिले दलहरू आमने सामने देखिएका हुन् सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग राखेको प्रतिपक्षी दल काङ्ग्रेस संसद चल्न नदिने अडानमा छ
काङ्ग्रेसले निरन्तर गृहमन्त्री लामी छानेलाई सहकारी प्रकरणमा कारबाही गर्न गराउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि काङ्ग्रेसले संसद अवरुद्धलाई निरन्तरता दियो। काङ्ग्रेस गृहमन्त्री लामी छानेलाई राजीनामा गराई छाड्ने मोडमा देखिएको छ। कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ। यता सत्ता गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले गरेको संसद अवरोधको प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस कराइरहने र आफूहरू सुनिरहने स्थिति नरहने बताउनुभयो। काङ्ग्रेसले संसद र सांसदहरूको बहुमूल्य समय नष्ट गरिरहेको भन्दै ओलीले संसद सुचारू राख्न संसदमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र उनलाई बोल्न नदिए एमाले बोल्ने बताउनु भएको हो। बिहिबारदेखि एमाले सांसदहरू संसदमा बहस गर्न तयार रहेको बताउनु भएको छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भनेर त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुकिया छ, उतै भुकिया छ। संसद अवरुद्ध गर्ने काङ्ग्रेसको अडान र प्रतिपक्षलाई पेलेर जाने सत्तारूढ दलको तयारीले अब संसद मुठभेडमा जाने जोखिम बढेको छ। जितेन्द्र रसिक, एपी1। नेकपा एमाले आज जननेता मदन भण्डारी र जीवराज आश्रितको 31 स्मृति दिवस मनाउँदैछ। एमाले मदन नगर बल्खोमा स्मृति सभा गर्दैछ। स्मृति सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने कार्यक्रम छ। तत्कालीन एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते अर्थात् आजैको दिन चितवनको दासढुङ्गामा भएको रहस्यमय जीव दुर्घटनामा निधन भएको थियो। रहस्यमय दुर्घटनामा मदन आश्रितको निधन भए पनि घटनाको छानबिन नभएको भन्दै पटक पटक आलोचना हुँदै आइरहेको छ। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको निधन भएको थियो भने चालक अमर लामा जीवित रहेका थिए। पछि 2060 सालमा लामाको पनि हत्या भएको थियो। लामाको हत्या भएपछि घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज प्रदेशसभा बैठकमा विश्वासको मत लिनुहुने भएको छ। नेकपा एमाले सोडारीलाई विश्वासको मत दिने निर्णय गरेको छ। यसअघि एमालेकै आनाकानीका कारण विश्वासको मत लिने सोडारीको दुईपटकको प्रयास धकेलिएको थियो। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ पक्षेधर, दुई प्रदेशसभा सदस्य र स्वतन्त्र सांसद तारा जोशीको समर्थनमा सोडारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा कङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सांसद छन्। संविधानको धारा 168(2) अनुसार वैशाख 6 गते सोडारी मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। Visit www.wavesurfer.com.nv. What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people,
we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, sarvadhik bikri hune OPC Cement. अब बाँकी समाचार। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै उच्च अदालतले निर्दोष ठहर गरेसँगै सन्दीपले आसन्न T20 विश्वकप क्रिकेटमा सहभागी हुन पाउने भएका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ठकालको संयुक्त जल्लासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। अदालतले गौशाला 26 नाबालिग भन्ने दावी प्रमाणित नभएको पहिलो आधार र जबरजस्ती करणी गरेको सबूत प्रमाणले पुष्टि नगरेको दोस्रो आधार देखाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको छ। अदालतको फैसला प्रतीक्षा गरिरहेका समर्थकहरूले फैसला लगत्तै खुसियाली मनाएका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले जबरजस्तीकरण मुद्दामा लामिछानेलाई 8 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई फराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछानेले मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका उकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालतले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सिसिटिभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दीप र गौशाला 26 होटेलभित्र पसेको र होटेलबाट बाहिरिएको फुटेज हेरेका थिए। मङ्गलबार न्यायाधीश द्वय फट्ट र ठकालको संयुक्त इजलासमा बस नसकिएपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मङ्गलबारका लागि मुद्दाको पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। यसअघि जिल्ला अदालतले पीडित कौशला 26 को उमेर 18 वर्ष पुगिसकेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26 ले गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। उच्च अदालत पाटनले सफाई दिने फैसलासँगै क्रिकेटर सन्दीप लामिछानेले अदालत र न्यायाधीशप्रति आभार प्रकट गरेका छन्। 1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ। अदालतबाट सफाई पाएसँगै अब सन्दीपका लागि क्रिकेटमा फर्कने बाटो खुलेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी विश्वकप क्रिकेटमा सहभागी हुन पठाउने प्रक्रिया सुरु गरिसकेको छ। किरण पौडेलको रिपोर्ट। मध्य प्रदेशमा नयाँ सत्ता समीकरणको लागि दलहरूको दौडधुप जारी छ। अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउन जसपा नेपालले कसरत गरिरहँदा एमाले र माओवादी पनि जोड घटाउमा व्यस्त छन्। पछिल्लो पटक 2080 वैशाख 4 गते मधेश प्रदेश सभामा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुभएको थियो। नेपाली काङ्ग्रेससँगै गठबन्धन भत्काएर बनेको नयाँ गठबन्धनका दुई पार्टी एमाले र माओवादीले 27 दिनमै समर्थन फिर्ता लिएपछि यादव अल्पमतमा पर्नु भएको हो। त्यस यता नयाँ समीकरणका लागि रस्साकसी सुरु भएको छ। विश्वासको मत लिन पनि हामी आफ्नो तयारी गर्दैछौँ र यता हामीले नेपाली कङ्ग्रेसलाई र लोकसभालाई सरकारमा आफ्नो तर्फ ल्याउन हामीले गठबन्धनको सरकार पनि फेरि बनाउने हामीले प्रयास गर्दैछौँ। जसपा नेपालको मध्य प्रदेशमा 19 जना सांसद छन्। यसमा कोही तल माथि हुँदैन, सबै एक ढिका संस्थापन पक्ष मान्य उपेन्द्र यादवजीको नेतृत्वमा रहनुहुन्छ।
हाम्रो सरकार पनि खासै सङ्कटमा छैन, हामी हाम्रो नेतृत्व सरकार फेरिरहन्छ। वर्तमान सरकार जोगाउन बहुमत जुटाउनमा केन्द्रित जसपा नेपालले काङ्ग्रेस, नेकपा, यस र लसपा गरी 56 सांसदको समर्थनका लागि प्रयासरत रहँदा काङ्ग्रेसले भने मुख्यमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ। अब जसपाको नेतृत्वमा हामी नजाने, जसपाले हामीलाई नेतृत्व दिनु पर्यो, काङ्ग्रेसलाई नेतृत्व दिनु पर्यो भनेर हाम्रो चाहिँ तपाईँको अहिलेसम्मको माग छ। अब उपेन्द्रजीहरूको भनाइ के रहेछ भने उहाँको पार्टीको मान्छेहरूलाई तपाईँहरूले विश्वासको मत दिनुहोस् र प्याकेजमा चाहिँ गरौँला। यता सरकारबाट बाहिरिएको नेकपा, एमाले र माओवादी केन्द्रले पनि जनमत तथा लोकसभा गरी 55 सांसदको समर्थनमा नयाँ सत्ता समीकरणका लागि दौडधुप गरिरहेको छ। दुवैतर्फ लोकसभाको भूमिका निर्णायक देखिए पनि हालसम्म आधिकारिक धारणा तय नभएको प्रदेश सांसद रूपा यादवको भनाइ छ। अब छलफल त कुराकानी चाहिँ भइ नै रहन्छ, त्यसमा चाहिँ यो ठुलो कुरा छैन होइन। उहाँहरूको बिचमा हाम्रो चाहिँ बिचमा त्यस्तो हुन्छ छलफल, तर त्यस्तो खासै हामी ठोस डिसिजनको तर्फ चाहिँ हामी गएको छ। 10 दलको प्रतिनिधित्व गरिरहेको मधेस प्रदेश सभामा 107 सदस्य छन्। सभामा नेकपा एमालेको 25, नेपाली काङ्ग्रेसको 22, जनता समाजवादी पार्टी नेपालको 19, जनमत पार्टीको 13, लोकतान्त्रिक समाजवादी पार्टीको 9 सांसद छन्, जसमध्ये 1 सांसद निलम्बित छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादी पार्टीको 7, नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1-1 प्रदेश सांसद छन्। मधेस प्रदेशमा सरकार बनाउन न्यूनतम 54 सदस्यको समर्थन आवश्यक छ। मुख्यमन्त्री यादव नेतृत्वको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्छ वा सक्दैन, तर त्यसअघि बहुमत सांसदको हस्ताक्षरसहित नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन गरियो भने परिस्थिति फेरिन सक्छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने मुख्य आधार नीति तथा कार्यक्रममा उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेसँगै निजी क्षेत्रले यसलाई स्वागत योग्य कदम मानेका छन्। सरकारले लिएको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति कार्यान्वयन भएमा शिथिल रहेको अर्थतन्त्र र मुलुकको अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ। नीति तथा कार्यक्रम समग्रमा राम्रो आए पनि यसको कार्यान्वयनको पाटोमा सरकार संवेदनशील हुनुपर्ने अर्थविज्ञहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेकाले यो पटक आएको नीति तथा कार्यक्रम हुबहु कार्यान्वयन हुन सके मुलुकभित्र युवाले रोजगार प्राप्तिदेखि स्वदेशी उत्पादन प्रवर्धन हुने विश्वास अर्थविज्ञहरूको छ। सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्यक्रम हो यो। तर तपाईँलाई म भन्छु, 2072 सालमा म राष्ट्रिय योजनामा हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुटाएका थियौँ च्यालेन्ज फन्ड भनेर, तर त्यो पनि कार्यान्वयन हुन्छन् भने प्रत्येक वर्ष सरकार त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ। त्यसैले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट जल विद्युत उत्पादन गर्ने लक्ष्य सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। उत्पादन र रोजगारी प्रवर्धन गर्ने गरी आएको नीति तथा कार्यक्रम राम्रो रहेको र यसको कार्यान्वयनको पाटो र बजेटमा नीति तथा कार्यक्रमलाई हुबहु लागू गरेर कार्यान्वयन गर्न सके विगतको बजेटभन्दा यो आगामी आर्थिक वर्षको बजेट स्वदेशी उत्पादन र रोजगार सृजनाका लागि प्रभावकारी हुने निजी क्षेत्रको विश्वास छ। सामान्य राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रमको घोषणा भएको छ, यो मुलुकको लागि चाहिँ यो कृषि र आइटी सेक्टर, जलस्रोतमा चाहिँ उत्पादन वृद्धि प्रविधि बढाएर रोजगारी पनि वृद्धि गर्ने भन्ने कुरा आएको छ। यो सकारात्मक छ र चाहिँ एउटा कार्यान्वयन पनि हामीसँग फिटलो नहोस्, कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। यो नीति कार्यक्रम अनुसार नै बजेट निर्माण हुन्छ। हामी आशा छौँ कि यो मुलुकले आर्थिक स्थायित्वको लागि यो नयाँ बजेटले राम्रो टेवा पुर्याउनेछ। सरकारले नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गर्ने व्यवस्था गरेको छ।
नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेमा नीति तथा कार्यक्रममा जोड दिइएको छ। मुलुकको आन्तरिक सूचक सबल नभएको अवस्थामा आन्तरिक उत्पादन र रोजगारी सृजनाका योजनाले अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था पनि नीति तथा कार्यक्रमप्रति सकारात्मक छन्। जितेन्द्र रसिक, एपी वान। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। मसँग सबैको लागि सधैँ अन हुने खतरा प्लान छ। सबैका लागि हुने डेटा कल र एसएमएस भएको यो प्लान सजिलै रोजेर लिनुहोस्। आजै एस्ट्रिक 123 हेस डायल गरी हेरोइन पनि त सबै उस्तै देखिन्छन् नि। तैपनि तपाईँले मलाई प्यारासुट एडभान्स नै किन दिनुभयो? किनभने प्यारासुट एडभान्स हेरोइनमा छ 100% शुद्ध नरिवलको तेल, जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो। त्यही भएर यो सबैभन्दा बेस्ट। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्यारासुट एडभान्स मेरो लागि बेस्ट। प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छ। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। अब बाँकी समाचार। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड साइन्टु श्रेष्ठ पेरिस ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बनेका छन्। पेरिस 2024 ओलम्पिकको दक्षिण एसियाली टेबल टेनिस छनौट अन्तर्गत पुरुषतर्फको फाइनलमा साइन्टुले अर्का नेपाली खेलाडी संयोग कपालीलाई 4-3 सेटमा हराउँदै ओलम्पिक यात्रा पक्का गरेका हुन्। छनौट भएसँगै साइन्टुले खुसी व्यक्त गरे। अहिलेसम्म टेबल टेनिसमा पोसिबल नै भएको थिएन, किनभने हाम्रो त्यो साउथ एसियाबाट सेलेक्ट भएर फेरि एसियन यताउता हुन्थ्यो। यसपालि चाहिँ डाइरेक्ट साउथ एसियाबाट सेलेक्ट हुने भएकाले चाहिँ अब जियोस्, अब मैले साफ गेममा पनि श्रीलङ्का सबैलाई हराइसकेको थिएँ, त्यसले चाहिँ कन्फिडेन्स भएर चाहिँ अनि ल म चाहिँ छ है चान्स भएर चाहिँ त्यहाँदेखि चाहिँ साइन्टु टेबल टेनिसबाट ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी हुन्। यसअघि संयोग र साइन्टु फाइनल पुगेसँगै इतिहासमै ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बन्ने पक्का भएको थियो। संयोग र साइन्टु दुवैले श्रीलङ्काका खेलाडीलाई हराउँदै अन्तिम 2 यात्रा तय गरेका थिए। संयोगले जयशङ्का डी सिल्भालाई 4-0 सेटमा र साइन्टुले चामेरा गिनेगीलाई 4-2 सेटमा हराएका थिए। यसअघि नेपालबाट तैकोन्दोका सङ्गीना वैद्य र दीपक विष्ट मात्रै ओलम्पिकमा सहभागी भएका थिए। सङ्गीना 2004 एथेन्स र दीपक 2008 बेजिङ ओलम्पिकमा छनौट भएका थिए। मालदिप्सकै खेलाडी फाती माथ अली महिलातर्फ दक्षिण एसियाली राष्ट्रबाट छनौट भएकी छिन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्स पन्जाब किङ्ससँग पराजित भएको छ। गैराति सम्पन्न खेलमा पन्जाबले राजस्थानलाई 5 पराजित गरेको हो। राजस्थानले दिएको 245 रनको मध्यम लक्ष्य पन्जाबले 5 गुमाएर 7 बाँकी रहँदा भेटायो। पन्जाबका कप्तान श्याम करणले 41 बलमा 5 र 3 सहित सर्वाधिक 63 रनको अभिजित इनिङ्स खेले। त्यसअघि गुवाहाटीमा टस जितेर ब्याटिङ गरेको राजस्थानले 9 क्षतिमा 144 रन मात्रै बनाएको थियो। पन्जाबका श्याम करण, हर्षन पटेल र राहुल चहरले 2-2 विकेट लिए भने अर्षदीप सिंह र नेथन एलिसले 1-1 विकेट हात पारेका थिए। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसद बैठक आज बस्दै सदन चल्न नदिने कङ्ग्रेसको अडान, अब दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई, उच्च अदालतद्वारा काठमाडौँ जिल्ला अदालतको फैसला बदर, विश्वकप क्रिकेटमा सहभागिताको बाटो खुल्ला। जननेता मदन भण्डारी र जीवराज आश्रितको 31 स्मृति दिवस आज, नेकपा एमालेद्वारा बल्खुमा स्मृति सभा आयोजना। सुदूरपश्चिमका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै एमाले सरकारमा सहभागी नहुने, विश्वासको मत भने दिने।
र टेबल टेनिसको दक्षिण एसियाली छनौट सम्पन्न, साइन्टु बने ओलम्पिकमा भाग लिने तेस्रो नेपाली खेलाडी। एपी न्यूज टाइम सकियो, एपी वन हेर्दै गर्नुहोला, नमस्कार। एपी वन न्यूज टाइम का साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु बैंक, फ्रंटलाइन हॉस्पिटल, हेल्थ केयर फर्स्ट। नेहरू टेलर्स, योर स्टाइलिंग पार्टनर सिंस 1980। काला हिट लामखुट्टे मार्छ, डेंगू बाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त। 10 गुना बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह। लामखुट्टे बगाउँछ बिना धुवा फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। मम रचु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।